बाबुराम सिंह थापाज्यू, जस्तो यहाँ चाहिँ विशेष गरेर नेपाल अङ्ग्रेज युद्धको जैथक किल्ला र रणजोर सिंह थापा जो वीर योद्धा हुनुहुन्थ्यो, नेपालको अस्तित्व रक्षाका लागि, नेपालको स्वाभिमान बचाउनका लागि उहाँले ठुलो युद्ध गर्नुभएको थियो। यद्यपि अन्य राष्ट्रिय विभूति जति उहाँको चर्चा त्यति आम सर्वसाधारणमा रहेन र यहाँले त्यो जैथक किल्ला नै घुमेर जुन रिसर्च गर्नुभएको छ, के पाउनुभयो बताइदिनुहोस् न। सर्वप्रथम त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा धेरै वीर वीराङ्गनाहरू भएका छन् र जहाँसम्म यो ऐतिहासिक विभूति नै भन्नुपर्छ रणजोर सिंह थापालाई, नेपालको इतिहासका एकजना यी पनि वीर हुन्, ऐतिहासिक व्यक्तित्व हुन् र यसभन्दा केही अघिका कुराहरू पनि हामीले समावेश गर्नु जरुरी चाहिँ छ। जस्तो पृथ्वीनारायण शाहले सानो गोर्खाबाट प्रारम्भ गरेर नेपाल राष्ट्रलाई एकीकरण गर्ने सिलसिलामा थुप्रै थुप्रै भाइ भारदारहरूले सहयोग गरेका चाहिँ छन्, गुरु पुरोहितले पनि सहयोग गरेका छन् र त्यसमा पनि भनिन्छ 11 वर्षको उमेरदेखि बडाकाजी अमरसिंह थापाले नेपाललाई एकीकरण गर्दै जाने क्रममा उहाँले सयौं लडाईँ लड्नुभयो र त्यसपछि आएर काङ्गडाभन्दा पनि अझ पर कश्मीरसम्म, चम्बासम्म उहाँले त्यो विजय यात्रा आफ्नो जारी राख्नु भएको हो र काङ्गडाको संसार चन्द, राजा संसार चन्दसँग लड्दाखेरि 4 वर्षसम्म लड्दाखेरि उहाँलाई यो सहयोग अलिकति कम भयो र पन्जाबका राजा रणजीत सिंह र काङ्गडाका राजा संसार चन्दको फौजसँग लड्दाखेरि नेपाली फौजको हार भयो र सतलज वारी आएर बस्नुपर्ने स्थिति हामी देख्छौँ। रणजित सिंहले त प्रशंसै गर्नुभएको थियो नि नेपाली फौजको। हजुर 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 हो। अब रणजीत सिंह, अमर सिंहका कुरा गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि अमर सिंह बडाक नेपालको इतिहासमा दुईटा अमर सिंह चाहिँ छन्। एउटा जनरल अमर सिंह थापा, अर्को बडाकाजी अमर सिंह थापा। मुख्तियार भीमसेन थापाका बुवा जनरल अमर सिंह थापा पाल्पाका प्रशासक र 15 वर्षको उमेरदेखि अथवा 11 वर्ष पनि भनिन्छ लड्दै लड्दै नेपालको लागि 65 वर्षसम्म लडेका बडाकाजी अमर सिंह थापा। अब यही सन्दर्भमा अमर सिंहकै साइला छोरा जुन रणजोर सिंह थापा हुन्, यी असाध्यै पराक्रमी, सानोदेखि नै तीक्ष्ण बुद्धिका धेरै पराक्रमी थिए भन्ने कुरा चाहिँ थाहा पाइन्छ। रणजोर सिंह थापा र नेपाल अङ्ग्रेज युद्ध सुरु भयो र नेपाल अङ्ग्रेज युद्ध सुरु हुनुको कारणमा हामी देख्छौँ चाहिँ कि 12 सिमरौनगढ परगन्नाका 22 मौजाकोमा तकरार भयो, झगडा भयो। यसको साथसाथै बुटवल र शिवराजको कुरामा पनि अङ्ग्रेजसँग विवाद भयो र यसरी 12 सिमरौनगढका 22 मौजा र साथै यो बुटवल शिवराजको यो झगडाले अङ्ग्रेज नेपाल युद्ध सुरु भयो, यो प्रारम्भ भयो र यसरी लडाईँ सुरु हुँदै गएपछि अनि जैथकको जिम्मेवारी पाएका रणजोर सिंह थापासँग पनि अङ्ग्रेजको एउटा चाहिँ युद्ध भएको चाहिँ छ र रणजोर सिंह थापाको कुरा गर्दाखेरि उनले नालापानीमा पनि बलभद्र कुँवरलाई सहयोग गरेको इतिहास चाहिँ छ। अलिकति प्रशिक्षण दिने काम, किल्ला बनाउने काममा सहयोग गरे, बलभद्रको सहयोगको काम गरे। उनले आफ्ना मान्छे पठाइदिए र मान्छे पठाएर त्यो जुन नालापानीमा गढ बनाउने, किल्ला बनाउने काममा पनि उनले सहयोग गरेको देखिन्छ रणजोर सिंह थापाले। र यसको साथसाथै अमर सिंहका योग्य धेरै सबै छोरा 10 भाइ छोराहरूमा चाहिँ रणजोर सिंह असाध्यै पराक्रमी खालका थिए, मैले भनिसकेँ। र त्यो जुन जैथक किल्ला चाहिँ छ त्यसको पुरै जिम्मेवारी लिएर यिनी बसेका र त्यहाँ अङ्ग्रेज फौज जसको नेतृत्व मेजर लाडलो र मेजर रिचर्ड्स यी दुईटैले गरेका चाहिँ थिए र दक्षिणबाट मेजर लाडलो र उत्तरबाट मेजर रिचर्ड्सले भयानक आक्रमण गरे र
तोपहरू अत्याधुनिक तोपको प्रयोग गरेका चाहिँ छन्, गोला बर्साएका चाहिँ छन्। अङ्ग्रेजी फौज अब ठुलो फौज लिएर आएको। आधुनिक हात हतियारले उनीहरू सज्जा थिए। र यतापट्टि जुन छ चाहिँ हजुरको अब नेपालीसँग त त्यही बन्दुक, खुकुरी, खुँडा यिनै हुन्, यो चाहिँ थियो। र यसरी यत्रो ठुलो फौजले एट्याक गरेपछि, तोपका गोला बर्साएपछि रणजोर सिंह थापा जुन एउटा चाहिँ यहाँ पराक्रमी नेपाल आमाका सपुत हुन्, उनले त्यो एकजना अङ्ग्रेज लेखक एचटी प्रिन्सेप भन्ने आफ्नो किताबमा लेखा चाहिँ छन्। उनी त्यो युद्धमा स्वयं सामेल चाहिँ थिए। र इतिहासकार एचटी प्रिन्सेपले आफ्नो किताबमा लेखेका चाहिँ छन् कि त्यो तोपको गोलाको प्रवाह नगरेर जैथेक किल्लाबाट त्यो नेपालका सन्ततिहरू, वीर गोर्खाली सेना, तिलङ्गाहरू यमराज झैँ जाइ लागे अङ्ग्रेज फौजमाथि, अरिगाल जस्तै। रणजोरको नेतृत्वको त्यो किल्लाबाट निस्केर यति ठुलो एट्याक गरे, अरिगालको गोला जस्तै भएर खनिए अङ्ग्रेजमाथि। र त्यहाँ प्रिन्सेपले लेख्छन् कि यस्तो अतुलनीय पराक्रम संसारमा मैले देखेकै थिएन। थुप्रै लडाइँ भयो, थुप्रै युद्ध भयो, सारा मैले देखेको चाहिँ छु। तर काल भैरव जस्तै नेपालीहरू, गोर्खालीहरू रहेछन्। म चकित भएँ, म आश्चर्यचकित भएँ कि यस्तो पराक्रम पनि संसारमा हुँदो रहेछ। र आफ्नो मातृभूमिका लागि यतिसम्म योगदान दिँदा रहेछन्। र काल भैरव समान अरिगालका जस्तै भएर तोपको गोलाको प्रवाह नगरिकन ती जुन चाहिँ खुँडा खुकुरी लिएर, बन्दुक लिएर आए र त्यो अङ्ग्रेज, हजारौँको अङ्ग्रेजमा चाहिँ आधालाई काटेर सफाया गरिदिए। र यति आतंक छायो अङ्ग्रेजमा चाहिँ कि तिनले त्यहाँबाट कुलेडाम ठोके, सातो पुत्लो गयो। र मेजर त्यो लार्लो र रिचर्ड्सले कति फकाउँदा पनि फेरि जुन चाहिँ किल्लामा उनीहरू जान सकेनन्। र यति पराक्रम नेपालको इतिहासमा कि त जितगढी हामीले कर्णेल उजिर सिंह थापाको देख्छौँ, जहाँ तपाईँको यो जनरल वुड भाग्यो, लडाइँबाटै भाग्यो होइन। त्यसपछि जनरल मार्लो, यो बारा पर्सा यो जुन चाहिँ बारा यो समरणपुर जुन चाहिँ इलाकामा जनरल मार्लोलाई कर्णेल रणवीर सिंह थापाले त यसरी लखेटे चाहिँ कि एक भोलिपल्ट बिहानै ऊ भागेर बेपत्ता भयो जनरल। र उसको ठाउँमा अर्को जनरल मार्लोलाई पठाइयो त्यहाँ चाहिँ होइन। जितगढीमा त्यस्तै सातो लिएर यही क्रममा, सातो लिने क्रममा यो जैथक किल्ला जुन छ नि, रणजोर सिंह थापाले यस्तो सातो लिए जुन चाहिँ यिनीहरूको अङ्ग्रेजहरूको दुर्दुहाई। बलभद्र कुँवरसँग पनि यदि 2-3 हजार फौज भएका भए त त्यो जनरल गिलेस्पी त मारियो नै त्यहाँ। अङ्ग्रेजको के हालत हुन्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ छ कि न रसद सामग्री चाहिँ छ, न धन चाहिँ छ, न सेनाहरू पर्याप्त। 12,000 फौज नेपालसँग चाहिँ थियो त्यो बेलामा। र अङ्ग्रेजसँग 45,000को फौज थियो र 83वटा अत्याधुनिक तोप उनीहरूसँग चाहिँ थिए। नेपालसँग त सामान्य खालका, मध्यम खालका तोपहरू चाहिँ थिए। 45,000 फौज अङ्ग्रेजको 5 ठाउँबाट हमला गर्यो अङ्ग्रेजले। जस्तो चाहिँ यो हामीले भनौँ बाराबाट जनरल मार्लो, त्यसपछि मोरङमा मेजर जनरल चाहिँ लेटर भन्नेले त्यहाँ हमला गर्यो। त्यसपछि आएर चाहिँ यतापट्टि जनरल वुड यो हजुरको बुटवलमा तीनटा मोर्चा अङ्ग्रेजले चाहिँ यसरी यहाँ खडा गर्यो। र कर्णेल रणवीर सिंह थापा यतापट्टि यो बारातिर रणवीर सिंह थापाले लखेटे। भक्तवीर थापा चाहिँ थियो अमरसिंहकै छोरा, उनले लखेटे मेजर लेटरलाई। यतापट्टि जुन छ चाहिँ यो हजुरको उजिर सिंह थापा जुन भीमसेनका भतिजा चाहिँ थिए, उनले जुन छ लखेटेको इतिहासमा र जैथकबाट पनि लखेटेका चाहिँ छन्। यसरी यो नेपालीहरूको गोर्खाली पुरुषार्थ अथवा यो अद्भुत लडाइँ देखेर यो अङ्ग्रेजहरूको सातो गएकै हो। र रणजोर सिंहले त यति दपेटा दिए, टाउको उठाएर हेर्नै सकेनन् जैथक किल्लामा। र रणजोर सिंहको बारेमा के भनिन्छ भन्दाखेरि नेपाल अङ्ग्रेज युद्ध भयो, अन्तिम समयमा अमरसिंहसँग जम्मा 200 सैनिक चाहिँ थिए। रसद सामग्री चाहिँ छैन, धन छैन, यताबाट सेना पनि पुगेन। त्यहाँ कुमाउँबाट हस्तिदल शाही भन्ने सेनापति जानेवाला चाहिँ थिए, त्यहाँ पुग्ने चाहिँ थियो, अमरसिंहको ठाउँमा पुग्ने विचार चाहिँ गरेका थिए। ती कुमाउँकै लडाइँमा मारिए। र त्यसपछि कुमाउँका प्रशासक चौतरिया बम शाहले सेना नै पठाइदिएन अमरसिंह कहाँ, रोकेर राखिदिए, ब्लक गरिदिए। त्यहाँ चाहिँ अमरसिंह थापा सोधिछे चाहिँ कुमाउँबाट चाहिँ रसद पानी कुमुक आयो भने म फेरि अङ्ग्रेजसँग लड्छु भनेर बस्दै चाहिँ थिए। 200 सैनिक भए पनि
तोपका गोलाहरू बर्सिराखेका छन् चारैतिरबाट, उनले त्यसको प्रवाह गरेका चाहिँ छैनन्। इमेजिन, जस्ट इमेजिन, चारैतिरबाट त्यो राजगढमा त्यो किल्लामा तोपका गोलाले जुन छ सारा पर्खाल भत्काउँदै चाहिँ छ। 200 सैनिक साथमा चाहिँ छन्। अमरसिंह जुन छ त्यहाँ बाघ जस्तै कैदीको रूपमा बसिरहेका चाहिँ त्यहाँ फौज आउला, रसद आउला र फेरि अट्याक गरौँला भनेर बसेका चाहिँ छन्। यताबाट चौतिर ब्रह्मशाली धोका दिए र फौजै पठाइदिएनन्। हस्तिदार शाहको पनि मृत्यु भयो। र यस्तो वातावरणमा यतापट्टि जुन जैतक किल्लामा पनि पर्खेर बसेका चाहिँ छन् हरजोर सिंह थापा, कि रसद आउला, सैन्य सेना सहयोग आउला र लडौँला भनेर पर्खिरहेका चाहिँ छन्। र के भनिन्छ भन्दाखेरि रणधीर सिंह थापा असाध्यै ठुला साहसी, प्रतापी, यसको साथसाथै उनी यति जुन छ चाहिँ त्यो जनतामा लोकप्रिय प्रशासक चाहिँ थिए कि उनी जुन छ चाहिँ नेपाल अङ्ग्रेज युद्ध जुन छ चाहिँ समाप्तिमा गयो, चौतरिया वंशाले पत्र लेखेर पठाए अमरसिंहलाई चाहिँ के समर्पण गर भनेर पत्र लेखेर पठाइदिए, दरबारको आदेश। अमरसिंह लाचार भएर चाहिँ उहाँले त्यो समर्पण गर्नुभयो, किल्ला छोडिदिनु भयो। र त्यो बेलामा रणधीर सिंहलाई पनि केही तोप र सैनिक दिएर सम्मान गरेर हामीले पठाइदियो। अमरसिंह थापालाई पनि कैयन तोप र सैनिकहरू दिएर ससम्मान विदावादी गरेको हामी पाउँछौँ इतिहासमा। र त्यो बेलामा भनिन्छ कि रणधीर सिंह आउँदाखेरि त्यहाँका जनता रोएका चाहिँ थिए। रणधीर सिंह जस्तो एउटा चाहिँ कुशल प्रशासक, हामीलाई हेरचाह गर्ने, जनताको रक्षक, जनताको सेवक, यस्तो चाहिँ यस्तो महान व्यक्ति हामीलाई छोडेर जाँदैछन् भनेर त्यहाँका जनताले रोए, उनलाई चाहिँ प्रार्थना गरे, भने चाहिँ कि तपाईँ यहीँ बस्नुहोस्। तर उनी त्यहाँ बसेनन् र अमरसिंह थापा र जुन छ चाहिँ रणधीर सिंह ब्रह्मदेव मन्डीमा आएर बाबुछिरा भेट भएका चाहिँ हामी इतिहास देख्छौँ। र यी रणधीर सिंह यस्ता जुन छ महापराक्रमी रणधीर सिंह यो कोत पर्व हुँदाखेरि असोज 3 गतेको कोत पर्व यिनी काटिए। जङ्गबहादुर राणा र उनका भाइहरू, उनका सैनिकहरूले यस्ता महायोद्धाहरूलाई, निशस्त्र, जसको हातमा केही पनि छैन, हतियार छैन, केही छैन, यस्ता महायोद्धालाई घेरेर अङ्ग्रेजसँग युद्धमा नहारेका, कहिले पनि पराजय नबेहोरेका त्यस्ता महान योद्धा रणधीर सिंह थापाले बिना हात हतियार काटिनु पर्यो कोत पर्वमा। किन उहाँलाई चाहिँ किन आफ्नो सत्ता यिनीहरूबाट धावा हुन्छ भनेर चाहिँ मारियो कि किन मारियो होला तपाईँहरू? अहिले यो त यस्तो के भने कोत पर्व जसरी अहिले हामीले डिजाइनमा, बाहिरको डिजाइनमा नेपाललाई ध्वस्त पार्ने योजना बन्दैछ भन्छौँ नि हामी, त्यो बेलामा पनि त इस्ट इन्डिया कम्पनीले नेपाललाई ध्वस्त बनाउनको लागि योजना बनाएकै हो नि। जसरी एमसिसी हामीले भन्दै चाहिँ छौँ अमेरिका यहाँ आएर बस्न खोजेको चाहिँ छ, त्यसै गरी इस्ट इन्डिया कम्पनी पनि त नेपालमा बस्न खोजेकै हो नि त। उसले आफ्नो रेजिडेन्सी यहाँ कायम गर्न खोजेकै हो नि। र उसले प्रष्ट बनेको चाहिँ कि हामी रेजिडेन्सी कायम गर्न चाहन्छौँ र उसको उद्देश्य के थियो भने यहाँ बसेर तिब्बतमाथि प्रहार गर्ने, चीनमाथि प्रहार गर्ने। जसरी एमसिसीको कुरा गर्दाखेरि यहाँ अमेरिका बसेर तिब्बतमाथि प्रहार गर्न खोजिराखेको चाहिँ छ, यो त 100 वर्ष पहिले त्यो इतिहास अहिले दोहोरिएको हो। त्यो बेलाको इस्ट इन्डिया कम्पनी, अहिलेको अमेरिका, योजना एउटै हो। र यसरी यस्ता वीरहरू, महावीरहरू, योद्धाहरू, देशभक्त वंशहरू बाँचिराखे भने त देशलाई तलमाथि हुन दिँदैनन् भनेर त्यो ब्रिटिस रेजिडेन्सीको षड्यन्त्र सारा जुन छ त्यही त्यो भएर जङ्गबहादुरलाई मुख्य पात्र बनेर उनी अघि सरे। र अहिले जसरी हामी जङ्गबहादुर चाहिन्छ भन्छौँ नि, अहिले त जङ्गबहादुरै छ नि सबै, जुन देशप्रति गद्दारी गरिरहेको यी जम्मै जङ्गबहादुर त हुने यिनीहरू। त्यसैले यो देशलाई भीमसेन थापा, अमरसिंह थापा, भक्ति थापा अथवा जुन छ चाहिँ अहिमान सिंह बस्नेतदेखि कालु पाँडे चाहिएको हो नि यो। त्यसैले देशभक्त वंशहरूलाई कत्लेआम गरेपछि रजाइ गर्न पाइन्छ, प्रभुत्व कायम गर्न पाइन्छ भन्ने इस्ट इन्डिया कम्पनीको जुन योजना चाहिँ थियो, त्यो योजनाका मतियारहरूले चाहिँ त्यो देशभक्त वंशलाई काटे। र त्यो काटिनेमा जुन छ बडा काजी अमरसिंह थापाका 3टा छोराहरू परेका चाहिँ छन्। काजी अर्जुन, काजी भनेको मन्त्री, काजी अर्जुन थापा, काजी नरसिंह थापा र काजी रणधीर सिंह थापा। बुढा काजी अथवा बडा काजी अमरसिंह थापाका यी 3टा छोराहरू जो अङ्ग्रेज युद्धमा मारिएनन्, लडाइँ लडे, तिनलाई चाहिँ कोत पर्वमा चाहिँ काटियो। र त्यो काटेपछि दुःखद घटना चाहिँ छ, यिनकी रानी आफ्नो एउटा सानो बच्चा, जुन काखे बच्चा चाहिँ थियो, त्यो जोगाउनको लागि महलबाट भागेर केही आफ्ना अङ्गरक्षक लिएर यिनी चाहिँ धादिङको छेवाङ भन्ने जङ्गलको बिचमा एउटा गाउँ चाहिँ छ, त्यो गाउँमा यिनी पुगिन्। र त्यहाँ जुन छ अमरध्वज थापा यिनका छोरा रणधीर सिंहका, तिनलाई जोगाइन्, तिनलाई सुरक्षा
गरेर चाहिँ राखिन् र पछि अमरध्वज थापा पनि त्यो क्षेत्रका प्रसिद्ध प्रशासक भए र पछि गएर अनुसन्धान गर्ने क्रममा रणधीर सिंह थापाको खलक त्यहाँ लुकेर बसेको थाहा पाइयो र त्यसलाई चाहिँ लिपिबद्ध गर्ने काम पनि भएको चाहिँ छ। यसरी यहाँले यो इतिहास जसरी अध्ययन गर्नुभयो र यसरी धारा प्रवाह रूपमा चाहिँ यहाँले आफैले आँखाले देखेको जसरी वर्णन गरिराख्नु भएको छ, यो रिसर्च गर्न तपाईँलाई कति समय लाग्यो र स्रोतहरू कसरी जुटाउनु भयो बताइदिनुहोस्। होइन, यो म बङ्गालमा बसेर पढेको, साधु सन्त अघोरीसँग मेरो सङ्गति सानोदेखि नै, र मलाई जहाँ नयाँ चिज नयाँ के छ अथवा आफ्ना पुर्खाहरू, आफ्नो इतिहासहरू, आफ्नो गौरवहरू, त्यसप्रति मलाई बङ्गालीहरूले सिकाए। साहित्यमालाई माया गर, आफ्नो संस्कृतिलाई माया गर, आफ्नो देशलाई माया गर, त्यो सिकाए। र म बङ्गालमा पढेको मान्छे, त्यहीँ पनि म ठुलो अफिसर हुन सक्थेँ। मेरा साथीहरू कोलकाता युनिभर्सिटीमा प्रोफेसरहरू चाहिँ छन्, म देश सम्झेर चाहिँ यहाँ आएको हुँ। र यो रिसर्च गर्ने क्रममा मलाई जुन छ चाहिँ हजुरको म करिब 8-10 वर्ष नै रिसर्चमा म लागेको चाहिँ छु। मेरा अखण्ड नेपाल, अतुल्य विशाल नेपाल, अघोरी आयावरी जस्ता किताबहरू पनि मेरा चाहिँ प्रकाशित चाहिँ छन्, जसले राष्ट्र बोल्छ अथवा देश बोल्छ, त्यस्ता किताबहरू। 10औं वर्ष मेरो अध्ययन मेरो रिसर्च। म कहिले गढवाल पुग्या हुन्छु, कहिले म चाहिँ बद्रीनाथ पुग्या हुन्छु, कहिले म छत्तीसगढ, कहिले झारखण्ड पुग्या हुन्छु। बङ्गाल त मेरो चाहिँ त्यो पानी पँधेरो भइहाल्यो। यसरी म जो सानैदेखि नै रिसर्च, नयाँ कुराहरू चाहिँ के छन्, नयाँ विषय के चाहिँ छन्, त्यो रहस्यमय विषय के छन्, त्यो जुन छ त्यतापट्टि मेरो आकर्षण चाहिँ छ। जस्तो यहाँले यसरी रिसर्च गरिरहँदाखेरि जो रिसर्च गर्छ नि, रिसर्च गर्ने व्यक्तित्वहरूले अलिकति कस्तो पनि आलोचना समालोचना पनि भनौँ यसलाई गरेको हुन्छ भने रिसर्च गर्छ तर त्यसमा आफ्ना कुरा पनि राखिदिन्छ, जसले गर्दा यथार्थभन्दा अलिकति भावनात्मक बढी बनिन्छ भनिन्छ। तपाईँका यो जुन कुरा व्यक्त गर्नुभयो यहाँ भावना कति प्रतिशत होला कि यथार्थ होला, यसलाई नै बताइदिनु। अहिले यसो छ, यो म के भन्दाखेरि म नेपालको इतिहासका एकदमै जुन चाहिँ सच्चा वीरहरूको म चाहिँ पूजा गर्छु। जस्तो प्रथम शहीद लखन थापा मगर प्रतिष्ठानको म केन्द्रीय सदस्य हैन, मगरहरूको त्यहाँ, तर मगरहरूको बिचमा पनि म पुगेका चाहिँ छु। मेरो धारणा के भन्दाखेरि नेपाल राष्ट्रलाई एकीकरण गर्ने क्रममा जो जति चाहिँ छन्, चाहे चाहिँ वंशु गुरुङ सरदार, झागल गुरुङदेखि लिएर, चाहे त्यो पुवार थापा, भक्ति थापादेखि लिएर, बस्नेत बराम सिंह बस्नेतका सन्तान रामकृष्ण कुँवर जुन छ, अहिराम कुँवरदेखि लिएर जति गुरु पुरोहित फारदार, सारा जुन छ जो चाहिँ छन् नि सच्चा व्यक्तिहरू, तिनको इतिहास चाहिँ आओस् भन्ने पक्षमा म चाहिँ छु। र अर्को कुरा, जस्तो भीमसेन थापाले, मुखतियारले 31 वर्ष नेपालको शासन गरे, तिनले आफ्नो शासनकालमा केही कमी कमजोरी गरेका चाहिँ छन्। त्यो प्रष्टमा म भन्छु, मेरो पुर्खाउन भन्दा मैले माया गर्ने कुरा आउँदैन। कैयन सवालमा भीमसेन थापाले पनि गल्ती गरे। जस्तो 4 वर्षसम्म अमरसिंह थापाले त्यो काङ्गडा किल्ला घेरेर राखेका चाहिँ थिए, तर बिचमा उनले जुन चाहिँ आफ्ना भाइ नयनसिंह थापालाई फौज दिएर पठाइदिए। समन्वय भएन, अमरसिंह थापासँग समन्वय भएन। नयनसिंह थापाले गएर एट्याक गरे, एट्याक गर्दाखेरि उनी गोली लगाएर पनि मरे। यदि अमरसिंहसँग समन्वय गरेर चाहिँ त्यो फौजले काम गरेको भए सायद काङ्गडा फते हुन्थ्यो चाहिँ कि। भीमसेन थापाको त्यो गल्ती हो। अर्को म त प्रश्न, मेरो किताब आउँदैछ अलभ्य नेपाल भन्ने, त्यसमा गोर्खा सिक्क मराठा मेरो करिब 60 पेजमा लेखाएको छु मैले। त्यसमा मैले के लेखाएको छु भन्दाखेरि, जस्तो अब यो दोस्रो चोटिको अक्टरलोनी चाहिँ नेपाल पस्न खोज्यो, लडाइँ सुरु भयो। पहिलोचोटि युद्धविराम भयो, दोस्रो चोटिको लडाइँमा जुन चाहिँ डेभिड अक्टरलोनी जुन चाहिँ योग्य सेनापति वो आयो, र वो आएपछि त्यहाँ कर्णेल रणवीर सिंह थापालाई पठाए भीमसेन थापाले। त्यो बेलामा सारा अङ्ग्रेजको चाहिँ कूटनीति बुझेका, रणनीति बुझेका, युद्ध नीति बुझेका अमरसिंह थापालाई दोस्रो पल्टको लडाइँमा चाहिँ किन सेनानायक बनाइएन? प्रश्न त्यहाँ चाहिँ छ। भीमसेन थापाले अमरसिंह थापालाई नै दोस्रो पल्ट पनि सेनानायक बनाएर चाहिँ त्यहाँ लड्न पठाएको भए सायद अङ्ग्रेजसँग हाम्रो लडाइँ दोस्रो हारिँदैन थियो कि। तर उनले आफ्नो भाइ, आफ्नो कान्छो भाइ कर्णेल रणवीर सिंह थापालाई इतिहासमा नाम अमर गराउनको लागि पठाइदिएर हामीले त्यो हार बेहोर्नु परेको हो कि? कमजोरी हो नि चाहिँ त्यो। त्यसले गर्दाखेरि जस्तो अब अमरसिंह थापा, त्यो दोस्रो लडाइँमा अमरसिंह थापा जस्ता महापुरुष, लिभिङ लाइन अफ नेपाल, जिउँदो सिंह भनिन्छ उनलाई, 100औं लडाइँ लडे नेपालको लागि उनी। गढवाल र कुमाउँको राज्य दिन्छु अमरसिंह आऊ भन्दाखेरि अङ्ग्रेजले उनले चाहिँ म कुकुर हुँ सिनो खाने भनेर लताइदिए थियो। त्यस्ता महापुरुष हुँदैन थियो भने नेपाल त उहिले दास भइसक्ने थियो नि त। कहाँ नेपाल रहन्थ्यो र?
यसरी इतिहासमा कमी कमजोरी भएका छन् आफ्नो पुर्खा हुन् भन्दैमा। जस्तो अमरसिंह थापाले नै पनि 4 वर्ष काङ्गडा मात्रै घेरेर बसे, सायद अरू ट्याक्टिस गर्न सकेको भए हुन्थ्यो कि, धेरै कुराहरू चाहिँ छन् हैन। त्यसले गर्दाखेरि अथवा काङ्गडाका संसार चन्दलाई उनले जुन चाहिँ राहत दिए, 15 दिनको मोहलत पाऊँ भनेर चाहिँ संसार चन्दले भन्यो। उनी सरल हृदयका मान्छे परे र ठिकै छ 15 दिनमा आत्मसमर्पण गर भने, ती 15 दिनभित्रै ऊ चाहिँ सिक्खको राजा रणजीत सिंहसँग मेल मिलाप गरेछ भित्रभित्रै र भागिहाल्यो। त्यो त्यसरी विश्वास गर्नु पनि गलत चाहिँ थियो संसार चन्द्रसँग। उनले गरे, विश्वास गरे, सफा हृदयका। अब उनी चाहिँ एकदमै ठुलो योगी, महायोगी हैन। त्यसले गर्दाखेरि उनले त्यो अनुसार चाहिँ विवेक गर्दाखेरि आखिरमा हामीलाई त समस्या भयो नि त। त्यसैले आफ्ना पुर्खा हुन् भन्दा चाहिँ हामीले गल्ती गरेकोलाई हामी मेरो भावनामा गएको छैन, तथ्यमा जस्तो रणधोर सिंहकै बारेमा पनि रणधोर सिंहले कुनै गल्ती गरेका चाहिँ छन्, कुनै अपराध गरेका चाहिँ छन्, लडाइँमा भागेका चाहिँ छन्, नेपालको सेवा गरेनन् अथवा जुन अङ्ग्रेजसँग मिल्न गए भने त हामी त्यसको त खुल्यामा आलोचना गर्नै पर्छ। जस्तो उदाहरणको लागि नेपाल एकीकरणको सन्दर्भमा भक्तपुरका जुन छ सेनापति काशीराम थापा अथवा परशुराम थापाहरू सेनापति हुन् यिनीहरूले नेपाल एकीकरणको विरोध गरे र प्रथम शाहको फौजमाथि एट्याक गरे। यो तपाईँको जयप्रकाश मल्लको फौजको सेनापति, भक्तपुरको सेनापति। म के भन्छु भन्दाखेरि हाम्रै बगाले थापा हुन् ती, हाम्रै पुर्खा हुन् ती, तर ती देशद्रोही हुन् जसले नेपाल राष्ट्रको एकीकरण गर्नमा सहयोग गरेनन्। त्यसैले बगाले थापा हाम्रै वंश भए पनि काजी परशुराम थापा, काजी काशीराम थापाहरू नेपाल राष्ट्रको यी चाहिँ गद्दार हुन् भनेर म प्रश्न भन्छु नि। मेरो वंश हो, मेरो दाजुभाइ हो भनेर मैले त्यसरी भन्न हुँदैन। यहाँले रिसर्च गरेर अनुसन्धानबाट जे प्राप्त गर्नुभयो त्यसमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, त्यसमा भावना छैन, बढाइ चढाइ छैन, जे तथ्य हो त्यही कुरा बोलिराख्नु भएको छ भनेर विश्वास गर्न सकिने आधार छ होइन त? होइन, सामग्री छ नि त। मैले लेख्ने त किताबहरू थुप्रै किताबहरू, ग्रन्थहरूका उद्धरण लिएर, त्यहाँ जुन लेखेका कुराहरू लिएर, चाहे त्यो सिलमान लेबीका कुरा होस् हैन, चाहे त्यो अरू पनि विद्वानहरू चाहिँ कुराहरू हुन्, प्रोफेसर ढुङराज भण्डारीदेखि लिएर प्रोफेसर डाक्टर राजराम सुवेदीदेखि लिएर ज्ञानमणि नेपालदेखि लिएर बाबुराम आचार्यदेखि लिएर यी साराका नयराज पन्तदेखि लिएर सबैका जुन चाहिँ तथ्यहरू लिएर त्यहाँ राख्ने हो नि त। अब म जस्तो रणजोर सिंहको कुरा हामी विशेष चर्चा गरिराखेका छौँ। यहाँ चाहिँ रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको प्रमुख संरक्षक पनि हुनुहुन्छ होइन? के गर्नु पर्थ्यो उहाँको सम्मानमा र उहाँबाट हामीले के लिनु पर्थ्यो, यसका लागि तपाईँहरूले के गरिराख्नु भएको छ? यो के छ भन्दाखेरि नेपालमा अहिले पनि इतिहास पढ्ने त्यो नेतृत्वमा त्यो संस्कार छैन। नेपालका वीर वीराङ्गनालाई कसरी जुन चाहिँ सम्मान गर्ने त्यो पनि उनीहरूमा सोच देखिँदैन। रणजोर सिंह थापालाई पनि त जुन चाहिँ हामीले त्यत्रा महायोद्धा जसले अङ्ग्रेजसँग लडेर देशलाई जोगायो, तिनलाई ऐतिहासिक विभूति किन नभन्ने, तिनलाई राष्ट्रिय विभूतिमा समावेश किन नगर्ने? कालु पाणे जस्ता जुन चाहिँ देशका एउटा चाहिँ परम सन्तति, उनलाई जुन चाहिँ हामीले चाहिँ महायुद्धको रूपमा राष्ट्रिय विभूतिको रूपमा किन समावेश नगर्ने? अझ म त के भन्छु भन्दाखेरि जङ्गबहादुर राणाको त्यत्रो शासनको विरुद्धमा लड्ने लखन थापा मगरलाई, जुन मगर हुन्, मगरको ठुलो योगदान छ नेपाल राष्ट्र एकीकरणमा, रगत बगाएका चाहिँ छन्, त्यो लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा किन नगर्ने जसले देशको लागि लडेका चाहिँ? विभूति घोषणा गर्न साथ चाहिँ मात्रै सम्मान हुने हो त के हो त बताइ? अनि यस्तो छ घोषणा, यहाँ के छ भने एउटा त विभूति नै घोषणा गर्ने सोच विचार नै छैन। ऐतिहासिक विभूति, ऐतिहासिक व्यक्तित्वलाई सम्मान गर्ने सोच विचार नै चाहिँ छैन। अर्को कुरा, विभूति घोषणा गरेर तिनीहरूप्रति सम्मान नदेखाउनु अथवा तिनलाई उच्चारण नगर्नुले गर्दा पनि देश यो दुर्दशामा गएको हो। हाम्रा महापुरुषहरू, हाम्रा राष्ट्रिय विभूतिहरूलाई हामीले सम्मान गर्न जान्दैनौँ, सम्मान गर्न सक्दैनौँ भने आखिरमा समाज अधोगतिमा जान्छ नै। जहाँ सटन पुरुषको, जहाँ ऐतिहासिक व्यक्तित्वको सम्मान हुँदैन, हामीले सम्मान गर्न जान्दैनौँ, संस्कार हाम्रो त्यो चाहिँ छैन भने हामीले, हाम्रो देशले अथवा कुनै पनि संसारको देशले आफूलाई माथिल्लो तहमा लान सक्दैन। देशको प्रगति, देशको समृद्धि, शान्ति सम्भव नै हुँदैन। किनभने महापुरुषहरू, ऐतिहासिक व्यक्तित्वले हामीलाई एउटा आफ्नो अजस्र प्रेरणा दिएका हुन्छन्, अजस्र जुन छ बाणी दिएका हुन्छन्, ऊर्जा दिएका हुन्छन्। त्यो ऊर्जा लिएनौँ भने हामी त हाम्रो क्षयीकरण सम्भव छ। त्यसैले ऐतिहासिक विभूतिको रूपमा पनि हामीले घोषणा गर्नुपर्छ, प्लस हामीले सम्मान जुन चाहिँ गर्न सक्यौँ भने देश अधोगतिमा नगएर
अझ राम्रो हुन्छ, समाजको विकास हुन्छ, समाजको उत्थान हुन्छ र त्यस्ता प्रेरणा दिने पुरुषहरूको हामीले अनुकरण गऱ्यौँ भने, हाम्रा सन्ततिले अनुकरण गरे भने, इतिहास पढ्यो भने उनीहरूमा पनि त्यो भावना जाग्छ र नेपाल राष्ट्रलाई सुदृढ बनाउन हामी सक्छौँ। अन्यथा जसरी अहिले हामी पतित भइरहेका छौँ, यही मार्ग हो, किनभने हामीले हाम्रा महापुरुषको सम्मान गर्न जानेनौँ। हजुर, हामी अन्तिमतिर आइसकेका छौँ। जस्तो यहाँले भनिसक्नु भएको छ, जैथक किल्ला, कुमाउ, गढवाल यहाँहरू घुमिसक्नु भएको छ र अहिले यतिखेर यो राष्ट्रको सीमाका कुराहरू आउँछन्, राष्ट्रभक्तिका भावना कुराहरू आउँछन्, होइन, स्वाभिमानका कुराहरू आउँछन्। तपाईँहरू घुम्न जाँदाखेरि त्यो किल्ला वरिपरि त्यहाँ अहिले बसोबास गरिरहेका नागरिकहरूको बुझाइ कस्तो छ बताइदिनुहोस् न। अहिले यस्तो छ, नागरिकहरूको बुझाइको सन्दर्भमा हामीले त्यहाँ अब्जर्भेसन गऱ्यौँ, अवलोकन गर्दाखेरि त्यहाँ जुन चाहिँ जनसम्पर्क गर्दाखेरि अझै पनि त्यहाँ चाहिँ बडा काजी अमर सिंहको असाध्यै ठुलो सम्मान चाहिँ छ। अझै पनि मैले भने नि, त्यहाँका नाहाङका राजाले रणजोर सिंहको जुन महल थियो त्यो महललाई अहिले पनि सुरक्षित राखेका चाहिँ रणजोर सिंहको महल अहिले पनि सुरक्षित चाहिँ छ। मेरो किताब अतुल्य विशाल नेपाल भन्ने किताबमा त्यो रणजोर सिंहको महल जुन चाहिँ दुईटा सिंह जुन चाहिँ अघिल्तिर चाहिँ उभिएका चाहिँ छन् र ठुलो महल चाहिँ त्यहाँ चाहिँ अहिले पनि उहाँले सुरक्षित राखिदिनु भएको चाहिँ छ। यहाँसम्म चाहिँ कि त्यहाँका राजाले सम्मान स्वरूप आफ्नो छोराको नामले रणजोर सिंह राख्नु भएको हामीले प्रष्ट प्रमाण देख्छौँ। भनेपछि राजादेखि रङ्कसम्म अझै पनि त्यहाँ चाहिँ बडा काजी अमर सिंह थापाको बारेमा, रणजोर सिंह थापाको बारेमा, यावत अरू पनि जुन छ प्रशासकहरू जुन चाहिँ छन्, इमान्दार प्रशासकहरू, तिनीहरूको बारेमा त्यहाँ असाध्यै राम्रो भावना चाहिँ छ, उनीहरूले सम्मान गर्छन्। जस्तो रणजोर सिंहका जुन सन्तानहरू हुन सक्छन् नि त, थापाहरूको, अमरसिंह थापाको, उहाँहरूको चाहिँ त्यहाँ केही सन्ततिहरूको मतलब वासस्थान भनौँ अथवा बसाइ त्यहाँ छ कि छैन, के छ? जस्तो चाहिँ अब नेपालको इतिहासलाई हामीले पढ्दाखेरि अथवा पन्जाबकै इतिहासलाई पढ्दाखेरि पनि बडा काजी अमर सिंहका दुईटा छोराहरू पन्जाबका महाराज रणजीत सिंहको दरबारमा चाहिँ थिए, अर्जुन सिंह थापा र भोपाल सिंह थापा। र यहाँ जस्तो बलभद्र कुँवर यहाँबाट पन्जाब गए, तिनलाई व्यवस्था गर्ने, तिनलाई सिख फौजमा राख्ने यी सबै काम भोपाल सिंह थापा, अर्जुन सिंह थापाले गरेका हामी पाउँछौँ। र उनीहरू पन्जाब पछि अङ्ग्रेजले हस्तगत गरेपछि, अङ्ग्रेजले लिइसकेपछि तिनका सन्तान देहरादुनमा चाहिँ छन् र देहरादुनमा अझै पनि ती अर्जुन सिंह, भोपाल सिंह थापाका सन्ततिहरू राम्रै, कोही ब्रिगेडियर जनरल समथिङ, कोही के त्यहाँ थापाहरू चाहिँ अझै पनि छन् र ती सन्तति जीवितै चाहिँ छन्। अब भनिदिनुहोस् न, आगामी दिनमा के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, तपाईँहरू प्रतिष्ठानले के गर्दै हुनुहुन्छ, अबका दिनमा कसरी अगाडि बढ्यो भने चाहिँ हाम्रा महापुरुषहरूको पनि सम्मान हुन्छ र आउने सन्ततिले पनि सत्मार्ग लिन्छन्, बताइदिनुहोस् न। अब एउटा जस्तो यो संस्कृति पर्यटन मन्त्रालयले राष्ट्रिय विभूतिहरूलाई सम्मान गर्नको लागि छुट्टै एउटा जुन चाहिँ समिति अथवा जुन चाहिँ प्रतिष्ठान के खडा गर्नुपर्ने हो त्यो चाहिँ गर्नु जरुरी चाहिँ छ। र त्यो समितिले, प्रतिष्ठानले देशभरिका शहीदहरू अथवा जुन चाहिँ वीर वीराङ्गनाहरू, ऐतिहासिक पुरुषहरूको खोजी गर्ने, तिनीहरूलाई जुन चाहिँ सम्मान गर्ने कार्यक्रमको लागि एउटा विशेष जुन चाहिँ बजेटको व्यवस्था गरेर त्यसमा देशका जुन चाहिँ इतिहासविदलाई, पुरातत्त्वविद, संस्कृतिविदहरू अथवा अरू पनि विद्वान साहित्यकारहरूलाई समावेश गरेर एउटा चाहिँ समिति गठन गरेर त्यो समितिद्वारा नै गाउँमा जुन चाहिँ एउटा चाहिँ यो एउटा अभियानकै रूपमा यसलाई लिएर त्यहाँको संस्कृतिको संरक्षण, ऐतिहासिक विभूतिहरूको जुन छ त्यहाँ महत्त्व कायम गर्ने, त्यहाँ भएका जुन मानिसहरू हुन्छन्, समाजसेवीहरू, वैज्ञानिकहरू, तिनको पनि उत्थान गर्ने, त्यो कार्यको थालनी गऱ्यौँ, गाउँबाट त्यो थालनी गऱ्यौँ भने त्यसबाट समाजलाई पनि योगदान हुन्छ, सन्ततिहरूले पनि थाहा पाउँछन् र राष्ट्र जुन चाहिँ समृद्धिको बाटोमा अथवा जुन चाहिँ स्वाधीनता, अखण्डताको लागि सही मार्गमा त्यसलाई लग्न सकिन्छ। बाबुराम सिंह थापाज्यू, यहाँलाई विशेष धन्यवाद छ। होस्, मलाई मौका दिनुभयो, अवसर दिनुभयो आफ्ना पुर्खाहरूप्रति केही बोल्ने, यसको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।